सहकारी बन्धु गठबन्धन भन्नुको मतलब के हो भने एक थरीले एमालेले सहकारीको कुरोमा बोलेर साथ दिने रासोपालाई, रासोपाले गिरीबन्धु प्रकरणमा मौन रहेर साथ दिने, उहाँहरू एउटा भ्रष्टै भ्रष्ट सम्मिलित भएको एउटा त्यो चाहिँ एउटा चौतारी हो नेपाली काङ्ग्रेस। त्यो टाढो जानु पर्दैन, नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ यस्ता आरोप लगाउँदै गर्दा, अरूलाई प्रश्न गर्दै गर्दा आफूतर्फ पनि प्रश्न छ कि छैन भनेर विचार गर्नुपर्छ। गृहमन्त्रीको दुईवटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन, गिरफ्तारै हुनुपर्छ। तिमीले बदलापूर्वक यो चाहिँ नियतपूर्वक तिमीले हात हाल्यौ भन्ने कुरोमा हाम्रो अब्जेक्सन छ। हाउसले गर्ने संवैधानिक जिम्मेदारी समेत पुरा गर्न नदिने त्यो तरिकाबाट काङ्ग्रेस अगाडि बढ्यो भने त्यसभन्दा पछाडि संविधानले दिएको बाटो प्रयोग गरेर अगाडि बढ्नपर्ने सरकारलाई जे बाध्य पर्छ त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेदारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। नेपाली काङ्ग्रेसले कुनै पनि हातमा सदन अवरुद्ध गर्ने, बोलिसकेपछि पनि अवरुद्ध गर्ने, प्रतिनिधि सभाभित्र हामी पनि सांसद हौँ, हाम्रो मौलिक हकको अपहरण महिनौदेखि उहाँले गर्नुभएको छ, त्यस कारण त्यो चाहिँ उहाँहरूले स्वीकार्नुहुन्न। भ्रष्टाचारको आरोप लागेको व्यक्ति स्वत निलम्बन पर्छ, भ्रष्टाचारको आरोप लागेको मात्रै होइन विशेष अदालतले दोषी भनेर प्रमाणित गरेका व्यक्तिलाई पनि निर्दोष साबित गर्ने गरी पहिले घेराउसम्म ल्याएर उहाँहरू समिति माग गर्दै गर्छ। कैलाश सिरोइया भागेर कहीँ गइरहनु भएको थिएन कि? कैलाश सिरोइयालाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी, अनि आज के हुँदैछ? तेस्रो दिन पुर्याउँदैछ नि, अहिले अपराह बेलुकीतिर मात्रै अदालत पुरै राखेर भर्सक लम्ब्याउने जुन कोसिस हुँदैछ यो केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। एउटा नेपाली काङ्ग्रेस संसदीय समितिमा गएर गृहमन्त्रीसँग मजाले छलफल चलाउँछ, सवाल जवाफ गर्छ, बैठकमा बोलाउँछ। अर्को नेपाली काङ्ग्रेस आउँछ हाउसमा आएर ओइले घेराउ गर्छ, अभद्र व्यवहार गर्छ, अशिष्ट व्यवहार गर्छ। किनभने संसदलाई रोकेर चाहिँ सबै काम चाहिँ रोकेर बस्न हुँदैन। सहकारीको जहाँ जहाँ अपचलन भएका छ त्यही ठाउँहरूमा पुगेर छानबिन गर्ने गरी र त्यसलाई एउटा निष्कर्षमा पुर्याउने गरी हाम्रो एउटा चाहिँ टिओआर डेभलप हुन्छ। अहिले नै बजारमा फलानाले गल्ती गरेको छ, छानबिन के अरे हिँडाबिना गरेको छ, त्यस कारणले गर्दा फलानु माथि नै छानबिन हुनुपर्छ भन्ने कुरा त्यो युक्तिसङ्गत हुँदैन, न्यायसङ्गत पनि हुँदैन। कुरा राख्ने, आफ्नो मुद्दा स्थापित गर्ने अनि त्यसरी सदन बन्द गर्ने, हिँड्ने सुरु गरौँ रेडी भने जो आज प्रतिपक्षले हामीले संसदमा बोल्न पाएनौँ भन्नुभयो, किन नदिएको सत्ता पक्षले बोल्नलाई प्रतिपक्षलाई? प्रश्न सबैको यही हो, यहीँबाट सुरुमा यही हो, सभामुखले पेल्यो भन्ने छ प्रतिपक्षको आरोप, तपाईँहरूको दबाबमा पेल्यो भन्ने छ, एमालेकै दबाबमा पेल्नुभयो अरे सभामुख। यो हाउसमा प्रमुख प्रतिपक्षले जे कुरा राख्नुभयो बोल्न पाउनुपर्छ भन्ने कुरा, त्यही कुरा हामी सत्ता पक्षले पनि भन्दै आएका छौँ। प्रमुख प्रतिपक्षको कारणले गर्दा कोही पनि सांसदहरूले बोल्न पाएनन्। बोल्न पाउने देशभरिका समस्याहरू संसद मार्फत सरकारलाई सुनाउने, सरकारलाई खबरदारी गर्ने त्यो सांसदको अधिकार हो। त्यो अधिकारमाथि दुई महिनादेखि नेपाली काङ्ग्रेसका मान्यजीहरूले अवरोध गरिरहनु भएको छ, नेपाली काङ्ग्रेसका मान्यजीहरूले त बोलिरहनु भएको छ, पालो फेरि सबैलाई पुर्याउनु भएको छ, बोलिरहनु भएको छ, हप्काउनु भएको छ, धप्काउनु भएको छ, सबै थोप गरिरहनु भएको छ, आरोपित गर्नुभएको छ, तर हामीले पो बोल्न पाएका छैनौँ। त्यस कारण हामी छिटोभन्दा छिटो यो हाउस खुलोस्, त्यसपछि सबै मान्यजीहरूले संसद मार्फत सिंह देशका विषयहरू नीति तथा कार्यक्रममा हामीले बहस गर्न पाएनौँ। धेरै समस्याहरू छन्, राष्ट्रिय सरोकारका विषयहरू छन्, कानुन निर्माणका बाटोहरू छन्, यो सबै बाटोहरू खुलोस् भन्ने पक्षमा हामी छौँ। सामान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइली घेराउको क्रममा सभामुखतर्फ औँडो तेर्स्याएर तानासा मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ, यो असाध्य अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली काङ्ग्रेसले यो शैलीलाई बदल्नुपर्छ र हाउस छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो, त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग, हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा म राख्न चाहन्छु। सत्ता पक्ष पनि पीडित हुन्छन् है, स्वाभाविक हो, हाम्रा धेरै कुराहरू छन्, हामीले पनि जनताका मुद्दाहरू उठाउने फोरम संसद नै हो, संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्नुपर्ने हुन्छ, हामी सांसद पनि हुन्छ, हामी सांसदले गर्नपर्ने धेरै काम हाम्रा कामहरू संसदमा गतिरोध कायम भइरहँदाखेरि गर्न पाएका छैनौँ। हामीले सृजनात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्त्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ, त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो। तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली काङ्ग्रेसले
कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्नुपर्थ्यो। टिओआरको लागि कार्यदल बनेको छ, वार्ता संवाद चलिरहेको छ भने कम्तीमा पनि हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्थ्यो। यो कुरामा काङ्ग्रेस चुकेको छ भन्ने लाग्छ, किनभने संसदीय अभ्यासमा, संसदीय मूल्य मान्यता वा संसदीय हाम्रो चाहिँ प्रणालीमा प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले नसुनेको होइन, सुनेर निकास दिनका लागि लाग्दै गर्दा उहाँहरूले भनेकै विषय टिओआर हुन सक्दैन होला, कार्यादेश हुन सक्दैन होला, त्यसमा छलफल चलिरहँदाखेरि कम्तीमा पनि विश्वास उहाँहरूले के गर्नु पर्थ्यो भने अब संसदीय छानबिन समिति बन्ने भयो, हाउसको गतिरोध चाहिँ अब हाम्रो तहबाट यो जुन प्रकारले जारी राखेका छौँ यसलाई अन्त्य गरौँ भन्ने ठाउँमा काङ्ग्रेस पुग्नु पर्थ्यो। तर काङ्ग्रेसले के गर्यो भने एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेट होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ। अध्यादेश कहिले ल्याउँदै हुनुहुन्छ तपाईँहरू? अब बजेटको विषयमा के हुन्छ, हामीलाई यो जानकारी नभए विषय अब तपाईँलाई बजेट कसरी ल्याउनुहुन्छ भन्ने कुरा बजेट यही प्रक्रियाबाट बजेट वास्तवमा एउटा यो गम्भीर प्रश्न हो। बजेट कसरी आउँछ भन्ने प्रश्न आजको मिडियाका साथीहरूसँग देशको चाह एउटा सरकारको विषय पनि हो। आज 11 गते भइसक्यो, चाह भोलि शनिबार छ, 15 गतेभन्दा पछाडि 16 गते सरकारले चाहेर पनि बजेट ल्याउने अवस्था बन्दैन, 15 गते ल्याउनुपर्छ, त्यो संवैधानिक बाध्यता हो। नेपाली काङ्ग्रेसले यस प्रकारको संवैधानिक बाध्यता बुझिदिनुपर्छ। यदि संवैधानिक बाध्यता बुझेर हाउसलाई सहज गरेन भने सरकारले बजेट त ल्याउनुपर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। हाउसको ठुलो दल हो नेपाली काङ्ग्रेस, हो देखिँदा ऊ सरकारमा छैन तर हाउसको आँखाबाट हेर्दा ऊ प्रमुख सत्तापछि काङ्ग्रेस आफै हो। हाउसलाई यसरी बन्दकी राखेर हाउसले गर्ने संवैधानिक जिम्मेदारी समेत पुरा गर्न नदिने त्यो तरिकाबाट काङ्ग्रेस अगाडि बढ्यो भने त्यसभन्दा पछाडि संविधानले दिएको बाटो प्रयोग गरेर अगाडि बढ्नुपर्ने सरकारलाई जे बाध्यता पर्छ त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेदारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। अन्तिम प्रश्न यहाँ तपाईँलाई यो चाहिँ काङ्ग्रेसले महासचिवले के भन्नु भएको छ भने मैले त झन्डै बिर्सिनला सहकारी बन्धु गठबन्धन र तपाईँहरू चाहिँ सहकारीको चाहिँ यता राजोपालाई तपाईँहरूले साथ दिने, राजोपालाई चाहिँ गिरिबन्धु केही नगर्ने भएकोले सहकारी बन्धु गठबन्धन तपाईँहरूको भनेर महामन्त्रीले नै अहिले नामाकरण गरेर जानुभयो, त्यस्तो ठिकै छ गठबन्धन हो तपाईँहरूको? उहाँहरू एउटा भ्रष्ट सम्मिलित भएको एउटा त्यो चाहिँ एउटा चौतारी हो नेपाली काङ्ग्रेस, त्यो टाढा जानु पर्दैन। नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ यस्ता आरोप लगाउँदै गर्दा अरूलाई प्रश्न गर्दै गर्दा आफूतर्फ पनि प्रश्न छ कि छैन भनेर विचार गर्नुपर्छ। नेपाली काङ्ग्रेस दुई नेपाली काङ्ग्रेस यहीँनिर हेर्नुहोस् न, एउटा नेपाली काङ्ग्रेस संसदीय समितिमा गएर गृहमन्त्रीसँग मजाले छलफल चलाउँछ, सवाल जवाफ गर्छ, बैठकमा बोलाउँछ। अर्को नेपाली काङ्ग्रेस आउँछ हाउसमा आएर ओइली घेराउ गर्छ, अभद्र व्यवहार गर्छ, अशिष्ट व्यवहार गर्छ। र आजको समस्या, आज गाँठो परेको र निकास नभएको एउटै कारण भनेको सभापति काङ्ग्रेस, उपसभापति काङ्ग्रेस, महामन्त्री काङ्ग्रेसको चेपुवामा सिङ्गो काङ्ग्रेस पर्यो, जसको मारमा हाउस पर्यो, हामी सबै पर्यौँ। म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, आज ओइली घेराउमा भ्रष्टाचारको आरोप लागेको व्यक्ति स्वत निलम्बन पर्छ। भ्रष्टाचारको आरोप लागेको मात्रै होइन, विशेष अदालतले दोषी भनेर प्रमाणित गरेका व्यक्तिलाई पनि निर्दोष साबित गर्ने गरी ओइली घेराउसम्म ल्याएर उहाँहरू समिति माग गर्दै हुन्छ। अर्कोतर्फ म यो अदालतको कतिपय विषयहरू छन् पछिल्लो केही दिनको हामीले घटनाहरू हेरिरहेका छौँ, सहकारी बन्धु चाहिँ होइन त्यसो भए त्यो खारेज गर्नु हुन्छ होइन, म यस्तो उहाँहरूलाई के रुचि लाग्छ यस्ता अशोभनीय यस्ता चाहिँ राजनीतिक तर्कतर्फ हामीलाई लानु पनि छैन, त्यतातर्फ हामीलाई जोड्नु पनि छैन र उहाँहरूले जे कुरा भन्दै हुनुहुन्छ त्यो आफैतर्फ एकताले ऐना गएर हेर्नका लागि म आग्रह गर्न चाहन्छु। अघि तपाईँले जुन उत्तर दिनुभयो नि एउटा अन्तिम प्रश्न, एउटा कुरा तपाईँले भनेअनुसार संवैधानिक बाध्यता अनुरूप नै अब यो बजेट ल्याउनु पर्दा यसको श्रेय चाहिँ कङ्ग्रेसले लिनुपर्छ भन्नुभयो भनेपछि श्रेय होइन, तपाईँले बुझ्नु भएछ, 15 गते संविधान बमोजिम
बजेट ल्याउने दिन हो, संसदबाट बजेट आउँछ। यदि संसदबाट बजेट ल्याउन दिएन भने 16 गते बजेट ल्याउने छुट सरकारलाई छैन। सरकारलाई 16 गते बजेट ल्याउन छुट छैन भनेपछि 15 गते बजेट ल्याउनका लागि आवश्यक पर्दा म तर त्यहाँसम्म परिस्थिति पुग्छ भने मलाई लाग्दैन, हामी त्योभन्दा अगाडि नै मिलाउँछौँ, मिलाउने प्रयत्न गर्छौँ। तपाईँ त्यहाँ नपुग्नुहोस् न, तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु, त्यसरी नकारात्मक ठाउँमा तपाईँहरू अहिले नपुगिहाल्नुहोस्। हामी वार्ता संवाद पनि गरिरहेका छौँ, सहमतिको प्रयत्न गरिरहेका छौँ, नजिक पुगेका छौँ। 13 गते नै हामी हाउस सरल ढङ्गले चलाउने गरेको काम गरिरहेका मान्छेलाई तपाईँहरू आफैले यसरी उत्तेजित गरेर छेउ बन्न लागेको वातावरण भने त्यहाँ बसेर उभि उभि प्रश्न गरेर नबिगार्नुहोस्। तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, धन्यवाद, नमस्कार। आजको प्रतिनिधि सभाले नेपालमा सभामुखज्यूले एउटा नयाँ प्रचलन सुरु गर्नुभएको छ कि प्रतिपक्षलाई पनि अब संसदमा रोक्न के अरे बोल्न रोक लगाइएको छ, प्रतिपक्षले बोल्न पाउनु पर्यो भन्दा सभामुखज्यूले बोल्न दिनु भएन। संसद प्रतिपक्षको हुन्छ भन्ने आम संसदीय मान्यतालाई आज नेपालको संसदले उल्लङ्घन गरेको छ। सभामुखज्यूले प्रतिपक्षलाई बोल्नबाट रोक्नु भएको छ। योभन्दा अगाडि कम्तीमा सभा सुरु हुनुभन्दा अगाडि प्रतिपक्षको कुनै सांसदले बोल्न पाएको स्थिति थियो, आज त्यो पनि बन्द गरिएको छ। यसबाट संसद एकलौटी ढङ्गबाट चलाउने, जबरजस्त गर्ने, सभामुख सम्पूर्ण रूपमा सत्ताको इसारामा चल्ने स्थिति बनेको छ। त्यो ढङ्गबाट अगाडि जाने उहाँहरूको कोसिस देखिन्छ। संसदले हल निकाल्ने होइन, सरकारबाट संसदमा समस्या सिर्जना गर्ने, संसदलाई बन्दी बनाउने, संसदबाट प्रक्रियागत ढङ्गले होइन, संसदलाई नियन्त्रण गरेर जबरजस्ती अगाडि बढ्ने गरी कार्यदिशा तय गरिएको आजको सभामुखज्यूको भूमिकाबाट प्रश्न हो। सहमतिको मलाई लाग्छ धेरै नजिक हामी पुगिसकेका छौँ। शीर्ष नेताहरूसँग पनि केही छलफल गर्नुपर्ने चाहिँ हामीले आवश्यकताको महसुस पनि गऱ्यौँ नै, हामीले चाहिँ सम्बोधन गर्ने गरी सहमति खोज्नुपर्छ भन्ने मोटामोटी छलफल भएको छ। छलफल त्यही कोणबाट भएको छ। प्रतिपक्षको कुरा किन के छ भने हामीले संसदमा उठाउँदै आएको जुन विषय छ त्यो विषयको चाहिँ खास स्पिरिटलाई चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ, त्यो स्पिरिटलाई चाहिँ कायमै राख्नुपर्छ। तर भाषा कहीँनिर चाहिँ मिलाउनुपर्छ भनेदेखि मिलाएर जान सकिन्छ, तर के हो भनेदेखि चाहिँ केही सहकारीहरू बाट कुनै कम्पनीहरूले कुनै संस्थाहरूले पैसा लग्ने नियम विपरीत लग्ने हिनाबिना गर्ने गरिएको छ भने हामीले उठाएका त्यस्ता कुराहरूलाई चाहिँ छानबिनको दायराभित्र आउने गरी त्यो सुनिश्चित हुने गरी मात्रै गर्नुपर्छ, अन्यथा हुँदैन भनेर उहाँले भन्नुभयो। यस्तो छ, अहिले सहमति नहुँदासम्म मैले भन्नुपर्ने कुरा के हो भने खास गरी सत्ता पक्षको माननीयहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गर्ने कुरा चाहिँ उपयुक्त हुँदैन, किनभने कसैलाई पनि छानबिनभन्दा अगाडि नै यो दोषी हो भने जस्तो गरी कोही व्यक्तिमाथि मात्रै केन्द्रित गरेर छानबिन गर्ने कुरा आफैमा पूर्वाग्रहपूर्ण हुन्छ, त्यो न्यायसङ्गत हुँदैन, त्यस ढङ्गले जान हुँदैन भनेर सत्तापक्षका मान्य जो कार्यदलमा हुन्छ उहाँले त्यो भनिरहनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले चाहिँ खास गरी गृहमन्त्रीको नाम जोडिएका संस्थाहरूसँग जो नाम जोडिएको छ र संसदमा हामीले यो विषय निरन्तर उठाउँदै आएको हुनाले उहाँको नाम राख्नुपर्छ भनेर उहाँले अहिलेसम्म नै भनिरहनु भएको छ। तर मलाई के विश्वास छ भने हामी सहमतिको नजिक छौँ, यो विषय सहमतिका साथ टुङ्गिन्छ। आज संयोजक तपाईँ त संयोजक पनि हो, अलिकति यताको हो भन्ने बिर्सेर भन्नुपर्दा मिलनबिन्दु के हुन सक्छ? त्यो मिलनबिन्दु के हो भने सहकारीको जहाँ जहाँ अपचलन भएका छ त्यही ठाउँहरूमा पुगेर छानबिन गर्ने गरी र त्यसलाई एउटा निष्कर्षमा पुर्याउने गरी हाम्रो एउटा चाहिँ टिओआर डेभलप हुन्छ, त्यसले सहमति बन्छ। हामी हिजो पनि बेलुका चाहिँ पार्टीका शीर्ष नेताहरूसँग हामी बसेर छलफल गऱ्यौँ, दिनभरि बैठकमा भएका उपलब्धिहरू के रहे, के प्रस्तावहरू आए, त्यस विषयमा पनि हामी छलफल गरेका छौँ। आज पनि केही छलफल गर्नुपर्छ होला, सायद 4 बजीतिर बालुवाटारतिर छलफल हुनसक्छ। सदन त अब यसलाई नियमित रूपमा अगाडि बढाउँ, यसमा प्रतिपक्षले सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा हो, किनभने संसदलाई रोकेर चाहिँ सबै काम चाहिँ रोकेर बस्न हुँदैन, यसमा प्रतिपक्षले सहयोग गर्नुपर्छ भन्ने हो। किनभने आज नीति कार्यक्रमको वास्तवमा भन्नुहुन्छ भने छलफलमै हामी जान सकिरहेका छैन, 15 गते बजेट पेस गर्नुपर्ने अवस्था छ, आज 11 गइसकेका छ, त्यस कारणले गर्दाखेरि कम्तीमा पनि नीति कार्यक्रममा छलफल गर्ने वातावरण आज बन्नुपर्छ भन्ने हाम्रो भनाइ। अपचलन भएको सहकारीहरूको नाम उल्लेख गर्न तपाईँहरू तयार हो? अब होइन, सहकारीहरू का विषयमा त हामीले छैन, जो जो जहाँ जहाँ अपचलन भए र जुन जुन सङ्कटग्रस्त अवस्थामा छन् जहाँसम्म पुगेर छानबिन गर्न आवश्यकता देखिन्छ त्यसमा हिचकिचाउनु पर्ने कुरा छैन, त्यो छानबिन गर्न सकिन्छ, त्यसमा विवाद गर्न सकिन्छ। अन्तिम के भने नाम राख्नको लागि चाहिँ तपाईँहरूको अडान म फेरि पनि भन्छु, कसले अपचलन गरेको छ वा छैन भन्ने कुरा, कसले हिनाबिना गरेको छ वा छैन भन्ने कुरा छानबिनपछि टुङ्गो लाग्ने कुरा हो।
अहिले नै बजारमा फलानाले गल्ती गरेको छ, छानबिन के अरे हिँडाबिना गरेको छ, त्यस कारणले गर्दा फलानु माथि नै छानबिन हुनुपर्छ भन्ने कुरा त्यो युक्तिसङ्गत हुँदैन, न्यायसङ्गत पनि हुँदैन, विगतको हाम्रो यो परम्परा पनि होइन। त्यस कारणले गर्दा यो कुरालाई हामीले ध्यानमा राखेर हामीले यसलाई निष्कर्षमा पुर्याउँछ। यहाँलाई थाहै छ योभन्दा अगाडिको बैठकमा पनि प्रतिपक्षले बोलिसकेपछि फेरि सदन अवरुद्ध गरेको सत्य हो नि, उहाँहरूले बोलिसकेपछि सदन सुचारू हुने सुनिश्चित हुने भएपछि सभापतिले बोल्न दिनुहुन्छ हुन्थ्यो नै। मुख्य कुरा अहिले संसद अवरोधलाई निरुत्साहित गर्ने, संसदलाई बसको फल बनाउनुपर्छ, संसदमा आलोचना गर्न पाइन्छ, मुद्दा उठान गर्न पाइन्छ, तर एउटै मुद्दाले संसदलाई बन्धक बनाउने, उहाँहरू बोलिराख्ने प्रतिनिधि सभाभित्र हामी पनि सांसद हौँ, हाम्रो मौलिक हकको अपहरण महिनौदेखि उहाँहरूले गर्नुभएको छ, त्यस कारण त्यो चाहिँ उहाँहरूले स्वीकार्नुहुन्न। उहाँहरू मात्र सांसद हो त, हामी पनि सांसद हौँ, हामीले बोल्न नपाएको महिनौ भयो, उहाँले त अस्ति भर्खरै बोल्नुभएको थियो नेपाली काउन्सिलको तर्फबाट, माननीय बद्री पाण्डेले लामो समय बोलेको कुरा त यहाँलाई थाहा छ, योभन्दा अघिल्लो बैठकमा त्यसमा नेपाली कङ्ग्रेसले कुनै पनि हातमा सदन अवरुद्ध गर्ने, बोलिसकेपछि नै अवरुद्ध गर्ने भनेपछि कार्यसूचीभित्र पसन नदिएकै कारणले गर्दा सामान्य सभामुखले बैठक स्थगित गर्नुभयो। जस्तो सत्ता पक्षले चाहिँ तपाईँहरूले आफू बोल्ने अनि संसद चाहिँ अवरुद्ध गर्ने यो नीति लिइराख्नु भएको छ, अनि यस्तो चाहिँ किन भन्ने छ तपाईँहरूलाई, अनि किन बोल्न दिने भन्ने छ, अनि नजिर बसाउनु हो भन्नुभयो, नजिर बसिसकेको हो नजिर, के नजिर होइन, बोल्न प्रतिपक्षलाई बोल्न नदिने नजिर बसाउनुको सभामुख होइन। अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले केही दिन अगाडि तपाईँहरू मार्फतै सार्वजनिक भएको समाचारमा के भन्नुभएको थियो भने काङ्ग्रेसलाई अब बोल्न दिइने छैन, काङ्ग्रेसले धेरै बकवास गर्यो उहाँले भनिरहनु भएको थियो। अब यो सहकारी बन्धु गठबन्धन भनौँ है, सहकारी बन्धु गठबन्धनको चाहिँ शैली ठिक देखिएन, प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो। आज पूर्व निर्धारित सेड्युल बमोजिम प्रतिपक्षको तर्फबाट म आफू बोल्ने भन्ने एउटा तयारीमा थिएँ, म केही दिनदेखि अस्वस्थ पनि थिएँ, संसदीय गतिविधिमा सक्रिय हुनु पनि पाइरहेको थिइनँ, केही बोल्नु पनि थियो, केही सोध्नु पनि थियो, त प्रतिपक्षले संसदमा उभिएर बोल्दै गर्दा उठाउनु पर्ने थुप्रै विषयहरू छन्, त्यसमध्येकै एउटा विषय हो सहकारी ठगीसँग सम्बन्धित विषय। अब सहकारी ठगीसँग सम्बन्धित विषयको सन्दर्भमा लामो कुरै केही पनि छैन, छानबिन समिति बनाउने सहमति भएको छ, छानबिन समिति बनाउँदै गर्दा डायग्नोसिस गर्ने हो भने कसमाथि डायग्नोसिस गर्ने, बिरामीको लेख्नुपर्छ क्लियर कुरा, अस्पतालमा आएका सबै बिरामीको के हुँदैन, अपरेसन हुँदैन, कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ, त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्नेसम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरीबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोयालाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने ममाथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु, उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउनु, अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ, दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो, कहिले पासपोर्ट प्रकरणमा चाहिँ छानबिन गर्नुपर्दैन भनिदिया छ, कहिले सहकारीको सन्दर्भमा म ठगीमा संलग्न हुन्न भनेको छ, त्यो संवैधानिक इजलास हो, त्यस कारण त्यो विषय त कसले हेर्ने भनेर त विचाराधीन भएको तहले हेर्ने हो नि त, विचाराधीन भएको तहको बारेमा अलग्गै लेखेर दिन मिल्ने होइन नि, त्यस कारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनुपर्ने प्रश्न छ। हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कङ्ग्रेसले गिरीबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर, छानबिन समिति त्यसमा पनि बनाउँ, हामी त्यसमा तयार छौँ, गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि मन्त्रीमाथि प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को कोमाथि छानबिन गर्नु पऱ्यो सब छानबिन गर्न हामी तयार छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्, नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के छन् त्यो पनि लेख्नुहोस्, लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ,
जुन बेलामा सहकारी ढगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राष्ट्रसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पर्यो. हामीले भन्यो तयार. उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ. महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर सहमहामन्त्रीद्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ. छानबिन गर्ने समिति बनाउने प्रतिपक्षले होइन माग गर्ने हो. हामी आज संसदमा उभिएर संसदको रोस्टरम बाहिर उभिएर काङ्ग्रेसको महामन्त्री र काङ्ग्रेसको प्रत्येकमाथि छानबिन गर्नका लागि माग गर्न म उभिएको छु. गर्नु छानबिन गरिनुपर्छ. छानबिन र छानबिन गर्दै गर्दाखेरि कोही दोषी देखिनुहुन्छ उहाँ जेल जानुहुन्छ. यहाँ कतिपय साथीहरूलाई के परेको छ भने हाम्रो सभापतिले केही गडबडी गर्नुभएको छैन, उहाँ दोषी देखिनुभयो भने उहाँले राजनीति छोड्नुहुन्छ. हामी पनि छोड्छौँ. हामी छोड्दैनौँ. यो सत्य प्रथा होइन. चन्द्र शमशेरको पालामा अन्त भएको सती प्रथा अहिले लागू हुँदैन. श्रीमानको मृत्यु भयो, श्रीमती सती जाने हुँदैन. कोही नेता दोषी देखिनु भयो, दोषी जानुहुन्छ जेल, अरू जाँदैन. विश्वप्रकाश दोषी देखियो, विश्वप्रकाश जान्छ नि. विश्वप्रकाशको पार्टीको अरू सदस्य जाँदैन. संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन. त्यसैले आज सम्माननीय सभामुखले संसदलाई प्रतिपक्षलाई बोल्न नदिने कर्म गरेर गलत गर्नुभएको छ. अस्ति प्रश्न के उठिरहेको थियो, गृहमन्त्रीलाई बोल्न दिइएन भनेर. हामीले गृहमन्त्री गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तुमा बोल्न नदिएको होइन नि. गृह मन्त्रालयको काम कारवाही गतिविधिको बारेमा उल्झेको प्रश्नको बारेमा जवाफ दिनुपर्छ भनेर उहाँले भनेको, हामीले भनेको होइन नि. एकजना व्यक्ति जो सहकारी ठगीमा आरोपित हुनुहुन्थ्यो उहाँ गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आयो, त्यस कारण उहाँलाई बोल्न दिनुहुन्न भनेर हामीले त्यस बेला रोकेकै हो नि. तर प्रतिपक्षले संसद चलाउनलाई सहयोगी भूमिका गरेको छ. गृहमन्त्रीलाई बोल्ने कुरामा पनि सहमति गर्यो. सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने कुरामा त्यसमा सहमति गर्यो. बिमस्टेक सम्बन्धी प्रस्ताव थियो, त्यसमा पनि पास हुनलाई दियो. लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्यससँग सम्बन्धित प्रस्तावलाई पेस हुन दियो. त्यस कारण प्रतिपक्षले जिम्मेवार हुने हदसम्म भएको छ. अब मैले अन्तिममा यति मात्र के आग्रह गर्न चाहन्छु भने संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने जुन प्रतिपक्षको भनाइ छ, यो केवल प्रतिपक्षको माग होइन, यो 73 लाख सहकारी पीडितहरूको माग हो. 73 लाख सहकारी पीडितहरूको पक्षमा संसद उभिने कि नउभिने भन्ने हो. 73 लाख सहकारी पीडितहरूको पक्षमा प्रतिपक्ष सरकार सबै उभिने कि नउभिने भन्ने प्रश्न हो. हिजो गीत गाउँदै गर्दाखेरि त के भन्नुहुन्थ्यो भन्दाखेरि भने मेरो टुङ्ग्याउनुतर्फ पनि लागेँ. के भन्नुहुन्थ्यो भन्दाखेरि भने एउटा गीत थियो नेकपा एमाले बनाएको, कोही त भने जहाजमा हरहर, कोही त भने पसिना तरहर हाम्रो नेपालमा भनेर भन्नुहुन्थ्यो. अहिले चाहिँ एउटै प्रकृतिको मुद्दामा चाहिँ कस्तो भएको छ भन्दै, कोही त भने मन्त्रीको जिम्मेवारीमा, कोही त भने कारागार. छैन नेपालमा कानुन बराबर, कोही मन्त्री कोही कारागार. एउटै प्रकृतिको केसमा, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाइरहने. त्यस कारण यो खालको प्रवृत्ति चाहिँ वास्तवमा जिम्मेवार प्रवृत्ति भएको छैन. सभामुखको आजको भूमिका पनि जिम्मेवार प्रकृतिको भएन. सम्माननीय सभामुखले सभामुखको गरिमालाई कायम राख्दै प्रतिपक्षलाई आफ्नो आवाज राख्न दिने, संसदीय छानबिन समितिको सन्दर्भमा टिओआर बन्ने क्रममा त्यसले बल पुर्याउँछ भन्ने हाम्रो मान्यता हो. त्यो बल पुर्याउने कुराको क्रममा छलफलमा हामी लचक छौँ. हामी सहकारी छानबिनको गर्दै गर्दा 73 लाख सहकारी बचतकर्ताहरूको बचत सुरक्षा र फिर्ता हुनुपर्छ भन्ने मागको पक्षमा छौँ. सहकारी ठगी गर्नेहरूको सन्दर्भमा गम्भीर छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ. गोर्खा मिडियाको नाम लेख्नुहोस्, सूर्यदर्शन सहकारीहरूको नाम लेख्नुहोस्, रवि लामी छाने भनेर आएको नाम छ नाम लेख्नुहोस्, छानबिन गर्नुहोस्, र काङ्ग्रेसको प्रत्येक बारेमा चाहिँ उब्जेको छ यसबारेमा पनि छानबिन गर्नुहोस्. जस्तो सहकारीहरूको नाम राख्न उहाँहरू सहमत देखिनु भएको छ, सहकारी मार्फत व्यक्तिमा जान मिल्दैन. जस्तो योभन्दा अगाडि चाहिँ व्यक्तिभन्दा नि विषय केन्द्रित भएर भएको रहेछ, त्यसरी जाँदा के हुन्छ, व्यक्तिमै आउने हो आखिर. विषयबाट पनि त्यो संस्थाहरूबाट पनि व्यक्तिसम्म आइपुग्छ. यहाँ यहाँ गएको, यसरी यसरी गएको, यसरी यसरी अपचलन भएको भने त होला. त्यसमा चाहिँ मिल्न किन गाह्रो होइन, गाह्रो सजिलो भन्दा नि एपेन्डिक्सको अपरेसन गर्ने भनेर डक्टरले लेख्नु, तर अपरेसन कसको गर्ने लेख्नु भएन भने के हुन्छ भनेपछि गृहमन्त्रीको नाम अनिवार्य लेख्नै पर्यो. भोलि समझदारीपूर्वक पुग्दै गर्दाखेरि फरक ढङ्गले पनि सहमतिमा पुगेला रे. तर अहिले भन्दै गर्दाखेरि एपेन्डिक्सको अपरेसन गर्ने कसको भन्दा यो हस्पिटलमा आएको कसैको भनेर हुँदैन नि त. त्यहाँ के लेख्नु पर्यो भने अमुक व्यक्तिको चाहिँ डायग्नोसिस गर्दै गर्दाखेरि एपेन्डिक्सको गर्नुपर्ने हो कि भन्ने देखिएको हुँदाखेरि डायग्नोसिस गर्ने कुरामा नाम लेख्नु पर्यो. त्यस कारणले यसलाई वास्तवमा चाहिँ के हो भने यो नगरिनुतर्फ लाग्नु भनेको चाहिँ के हो भने सबैमाथि आरोप छँदैछ त, ममा मात्रै किन, सबैले खाएकै छन् त, मैले मात्रै किन, ममाथि मात्रै प्रश्न भने जस्तो गरेर एक ढङ्गको स्वीकारोक्ति चाहिँ भित्र रवि लामी छानेले गर्नुभएको छ. तर जिम्मेवार प्रतिपक्षले हामी बाहिर उभिएर पनि भित्र उभिएर पनि तपाईँ दोषी नै हो हामी भन्दैनौँ, तपाईँ निर्दोष हो भनेर प्रधानमन्त्रीले भन्न पाउनुहुन्न.
को दोषी को निर्दोष भन्ने कुरा संसदीय छानबिन समितिबाट निर्माण हुनु कतिपय अवस्थामा तपाईहरुले हामीले सरकारलाई साथ दियौ भन्नु भयो हैन बजेट ल्याउने विषयमा जेठ 15 गते ल्याउनु पर्छ भनेर संविधानमै किटान गरिएको छ त्यसमा चाहिँ के गर्नुहुन्छ तपाईहरुले अब अहिलेलाई नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिको आयोजनामा जेठ 13 गते अपराह्न 1 बजे प्रदर्शनी मार्गमा एउटा प्रदर्शन छ संसद सम्मान सभामुखले त्यही दिन बोलाउनु भएको छ त्यो प्रदर्शनमा जादै गर्दाखेरि र त्यो भन्दा अगाडि बस्ने बैठकबाट हामी निदो गर्छौं नेपाली कांग्रेस पार्टीले तपाईहरुले हेर्दै गर्दाखेरि विगतमा पनि संसदमा प्रतिपक्षहरुले अवरोध गर्दै गर्दा कस्तो कस्तो परिदृश्यको समाचारहरु तपाईहरुले सम्प्रेषण गर्नुभएको थियो हैन तोडफोडका कुराहरु ब्रीफकेस बजेट पेश हुँदै गर्दा तोडिएका घटनाहरु सुन्नुभयो तपाईहरु के कुरा ढुक्क मान्नु भए हुन्छ भने बजेट आउने दिन कसरी पेश होला भन्ने कुराको चित्रको बारेमा चाहिँ यति चाहिँ भनिराख्छु ब्रीफकेस तोडिने खालको समाचार तपाईहरुले प्रसारण गर्न पाउनुहुन्न तर त्यो कुन रूपमा पेश गर्ने गरी सहमति बन्ला अथवा प्रतिपक्षले अवरोध गरेको वातावरणको बीचमा बन्ला यसलाई हामीलाई अलिकति उपयुक्त समय पर्खिदिनुहोस् मान्यजी जसरी चाहिँ तपाईहरुले अध्यक्ष सिरियालाई भेट्न जानुभयो नि एकपछि अर्को लाइनबद्ध भएर त्यसलाई चाहिँ हामीले कसरी लिने नेपाली कांग्रेस र कान्तिपुर भनेको एउटै हो अब यसो हो तपाईको के भने यहाँ अहिले आउनुभएका कुनै पनि मिडियाका साथीहरूले समाचार लेख्ने क्रममा तपाईहरुको व्यक्तिगत मुद्दा चाहिँ यही बेला रिसिभिङ साथले ढङ्गले गरियो र तपाईलाई के परेर तपाई भेटौँ हामी भेट्न गयौँ भने तपाईँ र म एउटै हो र होइन नि तपाईँ अर्कै चिज हो म अर्कै चिज तर तपाईँलाई चाहिँ तपाईँले उठाइरहेको मुद्दा उठाइरहेकै बेलामा तपाईँमाथि केही प्रताडना भयो र म स्नेहपूर्वक सहानुभूति व्यक्त गर्न तपाईँकोमा आएँ भने म तपाईँका विलय भएको हुन्छ त्यो तपाईँका प्रति मेरो हमदर्दी हुन्छ त्यो हमदर्दी प्रकट गर्नु एउटा लोकतन्त्रवादी दलको रूपमा गलत हुन्न किनभने कैलाश सिरोइया भागेर कहीँ गइरहनु भएको थिएन कि कैलाश सिरोइयालाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी अनि आज के हुँदैछ तेस्रो दिन पुर्याउँदैछ नि अहिले अपराह्न बेलुकीतिर मात्रै अदालत पुरै राखेर भर्सक लम्ब्याउने जुन कोसिस हुँदैछ यो केवल रिभेन्जको कुरा छ बदलाको कुरा छ कैलाश सिरोइयाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानेल्यौँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हो यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने मैले नाम बिर्सेँ अहिले अगल बगलमा बस्ने एकजना उच्च ओदाको व्यक्तिको दुईवटा नागरिकता कुरो आएको छ कि गिरफ्तार हुनुभएको छ अहिले भर्खर संसदमा म हेरेर आएको छु नि सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति उच्च ओदाको व्यक्तिको दुईवटा नागरिकता कुरो आएको छैन गृहमन्त्रीको दुईवटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन गिरफ्तारै हुनुपर्छ गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ यो मुद्दाले चाहिँ सत्ता पक्षभन्दा पनि प्रतिपक्षलाई चाहिँ बढी छोयो अलिकति भाव्यवल बन्नुभयो तपाईँहरू भन्ने छ कि आरोप चाहिँ यस्तो हो अब हामी सत्तामा हुँदै गर्दा एउटा दृष्टिकोण मिडियाको सन्दर्भमा र प्रतिपक्षमा हुँदै अर्को दृष्टिकोण बनाउनतर्फ लाग्नु क्लियर कुरा हो किनभने प्रश्न गर्न पाउने मिडियाको खरो ढङ्गले प्रश्न गर्न पाउने मिडियाको अधिकारको रक्षाको लागि राजनीतिक दल एक ठाउँ उभिनुपर्छ र मिडियाले यो अधिकार प्राप्त गरेको भनेको काङ्ग्रेस एमाले माओवादीले कृपा गरेर दिएको चिज होइन मिडियाको प्रत्येक मान्छे म आफै पनि मिडिया क्षेत्रबाट आएको मान्छे हुँ र मिडियाको साथीहरू प्रत्येक मान्छे क्यामेरा बोकेर गोली चल्दै गरेको ठाउँमा समाचार सम्प्रेषण गर्न तपाईँहरू जानुभएको छ आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दाखेरि राजनीतिक दलहरूको जुन भूमिका छ यसलाई निर्णायक बनाउने कुरामा मिडियाले कर्म गरेको छ त्यस कारण मिडियामाथि कहीँ पनि केही कुरो पर्दै गर्दाखेरि उभिने हाम्रो कर्तव्य हो यद्यपि तपाईँहरूले हेर्नु भने कैलाश सिरियालाई रिहा गर भनेर काङ्ग्रेस केन्द्रीय समिति निर्णय गरेन नि किन गरेन भन्दाखेरि पनि छानबिन गर्न पाउँछ त गर न तर तिमीले बदलापूर्वक यो चाहिँ नियतपूर्वक तिमीले हात हाल्यौ भन्ने कुरामा हाम्रो अब्जेक्सन छ मैले अघि सुरुमै भने त सहकारी बन्धु गठबन्धन भनेर मैले अघि नामकरण गरेको सुन्नुभयो सहकारी बन्धु गठबन्धन भन्नुको मतलब के हो भने एक थरीले एमाले सहकारीको कुरोमा बोलेर साथ दिने रासोपालाई रासोपाले गिरिबन्धु प्रकरणमा मौन रहेर साथ दिने एमालेलाई नभए काङ्ग्रेसमाथि चाहिँ कति रोपनी बेचेर खायो भनेर बिगा खायो भनेर भनेको आरोप लगाएको ल पुष्टि होस् त छानबिन गर्ने समिति बनाऊ त हामी त अपोजिसन हो त यार हामीलाई अपोजिसनमाथि छानबिन गर्न त अपोजिसनले आफै समिति बनाउने नि सरकारले बनाउने 50,000 जग्गा आउँछ त भने टिकापुरमा अनि अब त्यो त इन्भेस्टिगेसनमा जाने हो नि डिटेल इन्भेस्टिगेसनमा जानु न कतिमा आउँछ को को हुनुहुन्छ मैले अघि नै भने त सबैमाथि छानबिन गर्नुहोस् त दाजु भने भाउजू भने काका काकी माइजू सबै भने नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हात उठाएर मिडियाको सामुन्ने संसदका सामुन्ने काङ्ग्रेसको महामन्त्रीको नाताले सबका सबमाथि छानबिन गर्नुहोस् ठुलै टुणीखेललाल ठुलै ठाउँमा जेल बनाऊ कुन कुन राजनीतिक दलका को को मान्छेलाई राख्नुपर्छ राखौँ यो देशलाई समुन्नतिमा लिएर जानलाई सुशासनको सन्दर्भमा जबरजस्त ढङ्गले पहल गर्न जरुरी छ मात्रै के हो भने
आग्रह मुक्त भएर द्वेष मुक्त भएर पूर्वाग्रह मुक्त भएर कदम चालौ न। दुई खेल त अलि साग्रो होला नि त। पासपोर्टको नाम भनिदिनुस् न। दुईवटा पासपोर्ट लिएको व्यक्तिका रूपमा आरोपित भएको गृहमन्त्रीजी माथि कुनै गिरफ्तारी नगरिकन मुद्दा चलेको हो नि होइन? दुईवटा नागरिकताको सन्दर्भमा गिरफ्तार नगरी पनि चल्ने रहेछ भन्ने उदाहरण थियो। सबैले छानबिन गर्दा त टुटी खेल त अलिक सानो होला नि होइन? ठिक छ, त्यसलाई थप्ने कुरो तपाईँ र म सल्लाह गरेर अलग्गै ठाउँ बोल्दै बोल्नु भएन समय दिँदा पनि। अब आज चाहिँ अब तपाईँहरूले आफू बोलेर फेरि संसदलाई अवरुद्ध गर्नुहुन्छ, त्यस कारणले म नियम अनुसारै गइरहेछु भन्नुभयो। के त यो संसदीय अभ्यास हो कि होइन? सभामुखले होइन, हामीले त पहिल्यैदेखि भनेको छ नि त, पार्लियामेन्टमा प्रतिपक्षले चाहिँ प्रतिपक्षले बोल्न खोज्दा त जहिले पनि टाइम दिनु पऱ्यो नि होइन? हामीले माग्यौँ, हाम्रा कुरा राख्छौँ भन्दा उहाँले अब तपाईँहरूले सुनिहाल्नुभयो, त्यही भन्नुभयो। अब यसमा चाहिँ हामीले अब के भन्ने सभामुखलाई? मेरो लागि तपाईँहरूले बाहिर गएर चाहिँ बोल्न दिएन भन्नुहुन्छ भन्नुहुन्छ। पार्लियामेन्ट्री सिस्टम भनेको त प्रतिपक्षको हो नि त, बोल्नमा आएपछि जतिखेर पनि टाइम दिनुपर्छ। जस्तो बजेटको कुरा छ होइन, अब थोरै छ दिन बाँकी, के छ अब अध्यादेशबाटै बजेट ल्याउने, यो संसदबाट बजेट ल्याउन प्रतिपक्ष तयार छैन? होइन, हामीले सुन्नु न, हामीले यति लामो समयदेखि यत्रो जनताको अरबौँ रुपियाँ चाहिँ घोटाला भएको छ, त्यस कारणले एउटा छानबिन समिति बनाऊ, बनायो भने त स्मुथली पार्लियामेन्ट चलिहाल्छ नि। अब 15 गते आउने हो बजेट होइन? आज भर्खर चाहिँ कति गते भयो, 11 गते होइन? आज 11 गते भयो, अझै 3 दिन बाँकी छ। सहमति गरेर त हाउसमा उहाँहरूले एउटा समिति बनाऊ त पार्लियामेन्ट चलिहाल्छ नि। त्यसमा हामी बजेट विरोधी त हामी पनि होइनौँ नि। जस्तो तपाईँहरूले समिति बनाउनु भन्दै गर्दा तपाईँहरूलाई के आरोप छ भन्नेज्यू भने, यो हलो अड्का र गोरु चुट्दैछ कङ्ग्रेस चाहिँ, एकदमै एउटा बैठक बस्छ, एउटा चाहिँ अवरोध राख्छ, फेरि अर्को बैठक बस्छ, कङ्ग्रेसलाई वास्तवमै यो सहकारीको छानबिन समिति चाहिएको छैन भन्न थाले सत्तापक्षका सांसदहरू के भन्नुहुन्छ? होइन, हामीलाई छानबिन समिति चाहिएको छैन भने सत्तापक्षले छानबिन समिति बनाइदिएर हामीले दिउँ भनेर भन्दै भयो नि त, चाहेको छैन भनेर उत्तर दिए भएन र? भयो नि, समाधान गर्नको लागि निरन्तर चाहिँ प्रयत्न भइरहेको छ। अब के छ बजेट, अब कसरी जान्छ बजेट? सर्वाधिक चासोको विषय छ, के छ अध्यादेशबाट ल्याउने हो? अब अहिले त सदन चलिरहेछ, अध्यादेशको कुरो त कहाँबाट आएर? अब भोलि त आज त 12 गते भइगयो, भोलि त 12 गते भइगयो, 15 गते जसरी पनि ल्याउनु पर्छ। तयारी के छ सरकारको त बताइदिनुहोस्। सरकारले त आफ्नो नीति कार्यक्रम पनि प्रस्तुत गरिसक्यो, अब त्यसपछि यो समस्या जो आइरहेको छ, यो समस्याको समाधान गर्ने गरेर चाहिँ कार्यदल बनेको छ, त्यो कार्यदलले एउटा चाहिँ निचोड निकाल्दैछ। त्यसैका लागि आज चाहिँ सबै विषयवस्तुहरूलाई चाहिँ अलिक सकारात्मक ढङ्गले लैजाने गरेर हामी अगाडि बढिरहेछौँ। यो सहकारीको विषयमा चाहिँ सहमति चाहिँ कहिले जुट्छ? अब सहमति त कहिले जुट्छ भन्ने कुरा त जुटेपछि नै आउला, अहिले नै आइरहेको छैन। तर जुटाउनको लागि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार प्रयत्न गरिरहनु भएको छ। हस्, धन्यवाद भन्नुहोस्। यो चाहिँ खास के हो, प्रतिपक्षलाई सत्तापक्षले पेलेर जान खोजेको हो, सभामुखले नि पेलेर जान खोज्नुभयो? प्रतिपक्षले बोल्न दिएन भनेर आरोप लगाउनु चाहिँ नि स्वाभाविक भयो, त्यो बोल्न नदिएको अवस्थामा। तर सदनको एउटा समस्या के छ भने, विगत लामो समयदेखि सदन चल्ने, सदन बस्ने, अनि त्यस पछाडि विरोध गर्ने, विरोध पछाडि प्रमुख प्रतिपक्षले केही कुरा राख्ने, अथवा कोही अमुख सांसदले केही कुरा राख्ने, आफ्नो मुद्दा स्थापित गर्ने, अनि त्यसरी सदन बन्द गर्ने, हिँड्ने, यो खालको भएको थियो। सामान्य सभामुखज्यूको आजको भनाइ के मात्रै हो भने, बोल्नलाई मजाले बोल्ने, काफी बोल्ने, सबैजना बोल्ने, तर बोल्नको लागि तपाईँहरू वातावरण बनाउनुहोस् पहिला भने, त्यस अर्थमा मलाई लाग्छ कुनै हाम्रो कार्य व्यवस्था कहीँ सल्लाह भएर उहाँहरूले बोल्न नदिने भन्ने होइन। सभामुखज्यूलाई जे लाग्यो, अब मैले त्योभन्दा माथि गएर बोल्न मिल्दैन, यहाँहरूले बुझ्नुभयो होला यो संसदीय प्रणालीमा, सभामुखज्यूलाई जे लाग्यो, उहाँलाई जे उचित लाग्यो त्यो गर्नु। प्रश्न उठ्दैन, प्रश्न उठेको छैन त्यसो भए? होइन होइन, किन प्रश्न त यो लोकतन्त्रमा, मलाई फेरि तपाईँले यति प्रश्न गर्नु, सबैमा प्रश्न उठ्छ, प्रश्न नउठ्ने भनेन, तर प्रश्न जायज उठ्छ कि नाजायज उठ्छ, प्रश्न सत्य उठ्छ कि प्रश्न तथ्य उठ्छ। अन्तिममा यो सहकारीको छानबिन कमिटी बनाउने भनेर यो कार्यदलले छलफल गरिराखेको छ, यसको निष्कर्ष चाहिँ निस्केला जस्तो छ कि छैन? गजब हुनेवाला छ, आइतबार मजाले हाउस अगाडि जान्छ, त्यसपछि तपाईँहरू यहीँ बसेर छलफल गर्नु।